Hey, welcome back. Continue to the partition semantic network structure. Okay, यसमा हामी डिजाइन गर्दैछौँ. लेट्स सी. अब हामीसँग बबाले दामी क्वेसन छ. एभ्री स्टुडेन्ट लभ्स पार्टी. यसमा यो किन दामी छ भन्दाखेरि यसलाई हामी पहिला एकचोटि रिप्रेजेन्ट गरौँ है त प्रेडिकेट लजिकमा. एभ्री स्टुडेन्ट लभ्स पार्टी फर अल याक्स स्टुडेन्ट याक्स इज अ स्टुडेन्ट इम्प्लाइज के इम्प्लाइ गर्छ त भन्दा लभ्स पार्टी भन्यो नि. कुन पार्टी त? पार्टी त कुनै पर्टिकुलर होइन, कुनै एउटा भ्यारिएबल होइन, कुनै रामश्याम भने जस्तो कन्स्ट्यान्ट होइन, कन्स्ट्यान्ट होइन. पार्टी त त्यहाँ जुन पनि हुन मिल्यो त्यहाँ कम्तीमा एउटा पार्टी हुनु पऱ्यो. सो फर देयर एक्जिस्ट वाइ के हो त वाइ? वाइ चाहिँ पार्टी हो भने लभ्स कसले? स्टुडेन्टले पार्टी मन पराउँछन्. ठिक छ. हो, यहाँ चाहिँ के छ त फर अल केस पनि छ र देयर एक्जिस्ट पनि छ. त्यही भएर अब हामी के गर्छौँ त फर अल केस र देयर एक्जिस्ट केसको लागि अब हामीले के गराउँछौँ त छुट्टा छुट्टै स्पेस गराउँछौँ. त्यही भएर हामीसँग दुईवटा हामीले बनाएको स्पेस हुने भयो अनि ओभरअल स्पेस गरेर टोटलमा 3वटा स्पेस हुने भयो. त्यही भएर यो स्पेसल छ. लेट्स लर्न. ओके, सो सुरुमा हामी बेसिक स्ट्रक्चर बनाइहालौँ. के बनाउँदा हामीसँग के छ? स्टुडेन्ट छ. ओके, सो स्टुडेन्ट छ हामीसँग अनि हामीसँग के छ? ओके, स्टुडेन्ट छ जसलाई पार्टी गर्न मन लाग्छ र अनि इक्जाम सकेपछि गर्ने होला होइन. ओके, लभ्स अथवा लभ. ओके, अनि स्टुडेन्टको के छ? हामीसँग एउटा इन्स्ट्यान्स छ यास इज अ. ठिक छ. यसरी पार्टीको इन्स्ट्यान्स के छ हामीसँग अहिले? पी छ. ओके, मैले के गरेँ त यसलाई चाहिँ लेट्स चाहिँ अलि तल लेखेँ, कारण छ यहाँ. ओके, अनि लभ्सको उसलाई मैले के बनाएँ त? याल बनाएँ. ठिक छ, गुड. अब हामी के गरौँ त? लभ कसले रिसिभ गर्छ? ओके, लभ पार्टी रिसिभ्स रिसिभर. ओके, अनि पार्टीले लभ रिसिभ गर्यो. ठिक छ. अब के हुनु पऱ्यो त? यति चाहिँ के हो त? यो एउटा कन्डिसन हो नि त होइन. यसरी हेर्नुभयो भने त्यही अब हामीलाई के गरौँ त? यसलाई एउटा एउटा स्पेसमा पार्टिसन गरेँ मैले, जसलाई मैले लेट्स चाहिँ अहिले यास 1 भने. ओके, ठिक छ. अब के हुने भयो त? मसँग जनरल स्टेटमेन्ट छ जसले यो कुराहरू दिन्छ मलाई. जनरल स्टेटमेन्ट क्लास छ मसँग. ओके, लेट्स से. ओके, गुड. अब जनरल स्टेटमेन्टको मैले एउटा के गरेँ त? एउटा मैले GS1 भनेर मैले एउटा चाहिँ इन्स्ट्यान्स लिएँ जसले मलाई यो स्पेसको लागि हेर्छ. ठिक छ. यो स्पेसमा मलाई के चाहियो त? पी के हो? पी देयर एक्जिस्ट हो. देयर एक्जिस्टको एरो चाहिँ यतातिर हुने. देयर एक्जिस्टको एरो यतातिर हुने. देयर एक्जिस्ट. ठिक छ. अनि गएर यो स्पेसमा मलाई के पनि चाहियो त? मलाई फर्म पनि चाहियो. मैले फर्म दिएँ. ठिक छ. अब मैले अर्को एउटा स्पेस यो बनाउँछु जहाँ स्टुडेन्ट छ. ठिक छ. र अब स्टुडेन्टले मन पराइरहेको छ भने अब यो स्पेसमा चाहिँ के हुन्छ त भन्दा यो स्टुडेन्टले कसलाई मन पराएको त? यो लभ गरे होइन त. ठिक छ. कसले गर्यो? स्टुडेन्टले गर्यो. स्टुडेन्ट चाहिँ के हो त? एजेन्ट हो. अहिले एजेन्ट हो जसले लभ्स गरिरहेछ. ठिक छ. सो या गुड. सो एजेन्ट हो भनेपछि अब योमा चाहिँ के हो त? एभ्री स्टुडेन्टले गरे हो नि त. त्यही यसको लागि मलाई नेक्स्ट चाहियो. के चाहियो त? नेक्स्ट GS2 चाहियो. ओके, जसमा चाहिँ अब मैले के गरेँ त? यो GS2ले कुन स्पेसको लागि हेर्दैछ? यो स्पेसको नाम दिउँ त हामीले यहाँ थियौँ यास2 भनेर दिएँ मैले. ठिक छ. गुड, यु आर डुइङ गुड. सो अब योले यसलाई के दिन्छ? फर अल केस दिन्छ. त्यही भएर एरो मैले इनवर्ड गरेँ र यो जियासले यसलाई हेर्ने हो. मैले यहाँ थियौँ फर्म लेखेँ. ठिक छ. यो GS2ले यास2लाई हेर्दैछ, GS1ले यास1लाई हेर्दैछ. यहाँ थियौँ हेर्दैछ है. गुड, भेरी गुड. अब के गरौँ? अब यो सबैलाई हामीले के गर्नु पऱ्यो त? फेरि ठुलो हाम्रो स्पेस हो नि त होइन त. स्पेस हो. यो स्पेसको नाम के हो त? लेट्स से शिवजी. ओके, शिवजी. ओके, दिस इज द स्पेस जी. ओके, ल ठिक छ, मजा आयो होइन. अब यस्तै नै छ यो क्वेसन. अब हामी सँगसँगै गरौँ त. अलि फास्ट गरौँ. यो चाहिँ हामीले यसमा एक्सप्लेन गऱ्यौँ. अब यसमा हामी अलि फास्ट गरौँ. ल ठिक छ. यसलाई पहिला मैले डिनोट गर्छु. एभ्री प्यारेन्ट लभ्स चाइल्ड फर अल याक्स. ठिक छ. प्यारेन्ट याक्स इज अ प्यारेन्ट. याक्स प्यारेन्ट हो भने के गर्छ त? देयर एक्जिस्ट वाइ. पहिला त चाइल्ड हुनु पऱ्यो. देयर एक्जिस्ट वाइ, चाइल्ड वाइ इज अ चाइल्ड. मैले अहिले यहाँ एकदम प्रिसाइजमा गएको छैन, मैले स्पेस छुट्याउनलाई मात्र ट्राई गरेँ हो. सो लभ्स कसले? याक्स कमा वाइ. हरेक बाउ आमाले छोराछोरीलाई माया गरे. ठिक छ. यहाँ पनि दुईवटा केस छ. सो सिमिलर केस हो. हेर्दाखेरि सिमिलरै केस हो. हुन नि सिमिलरै हो. ओके, सो लेट्स मेक इट प्यारेन्ट. ओके, प्यारेन्टले के गरिरहेछ त?
लभ्स गरिरहेछ कसलाई चाइल्डलाई ठिक छ सो यहाँ थिम रिसिभ गर्ने चाहिँ चाइल्ड हो के रिसिभ गर्ने माया पिरती ठिक छ गुड अब प्यारेन्टको हामीले के गराउँछौँ इज मैले के गराएँ त इन्स्ट्यान्स बनाएँ यसरी मैले अर्को चाइल्डको बनाएँ लेट्स से सी इट इज एन्ड लभको बनाएँ के त याल ठिक छ इज ओके सरी मैले यहाँ इज लेख्नु पर्थ्यो दिस इज अ इन्स्ट्यान्स ओके सो डोन्ट डु अ मिस्टेक ओके इज ठिक छ अब याल भयो सो चाइल्ड इज रिसिभिङ लभ रिसिभर गुड ल ठिक छ अब यो तपाईँलाई कुरा बुझिहाल्नुभयो मैले धेरै एक्सप्लेन गर्ने यसलाई मैले के भने त यास वान भने अब यो कुरालाई डिनोट गर्नको लागि मसँग जनरल स्टेटमेन्ट छ जनरल स्टेटमेन्ट ठिक छ जनरल स्टेटमेन्टको मसँग अहिले के छ त यहाँ यास वान स्पेसको लाई कन्ट्रोल गर्नको लागि मसँग जिएस वान छ जिएस वानमा यो चाइल्ड के हो त एक्जिस्ट गर्ने तेरो एरो यतातिर फर्काउनु पर्यो र लेट्स दिस इज फर्म ओके कन्ट्रोल गर्यो सो अब हामीसँग यो स्पेसको कुरा भयो होइन त अब पीको कुरा गर्न पर्यो सो प्यारेन्टले के गर्ने हो प्यारेन्ट अब यो स्पेसमा आयो यो स्पेसको नाम हामीले के दिउँ त यास टू दिउँ भने अब यो यास टू भित्र प्यारेन्ट आयो नि त प्यारेन्टभित्र यास वान छ नि त अब चाहिँ काम हुनु पायो यो प्यारेन्टले के गर्ने त एजेन्ट हो योसँग एजेन्ट हो के गर्ने एजेन्ट हो लभ गर्ने एजेन्ट हो ठिक छ एजेन्ट हो यहाँसम्म ठिक छ कनेक्ट भयो यास वान र यास टू पनि अब यसको लागि हामीले कन्ट्रोल गर्न हामीसँग के छ त जिएस टू भनेर यास टू स्पेसलाई कन्ट्रोल गर्नको लागि हामीसँग छ जसमा प्यारेन्टले के गर्छ एभ्री प्यारेन्ट हो त्यही भएर फर अल भयो अनि गएर योलाई मैले जनाउनलाई मैले यहाँ फर्म लेखेँ ठिक छ भेरी गुड अब यो सबै फेरि मेरो के हो त होल्स एज अ होल अर्को एउटा स्पेस हो नि त होइन स्पेस हो नि त ठिक छ तर मैले यहाँ स्पेस लेखेँ यो स्पेसको नाम के लेखौँ गुड नाइट ओके ओके स्पेस गुड नाइट भने मैले ठिक छ गुड गुड ओके यसरी हो नि त यो चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो आई होप तपाईँको एकदमै पार्टिसन सेमान्टिक नेटवर्कमा बवाले मजा आयो होला मजा आयो भने कमेन्ट सेयर गर्नु होला मलाई मजा आउनेछ थ्याङ्क यू